म आज चाहिँ म त्यति धेरै गहिरिएको कुरा बोल्दिनँ, तर कतिवटा बोल्छु त्यो चाहिँ जस्ट म तपाईँलाई विश्वासको निम्ति जग बसाल्न चाहन्छु। तर डिप डाउन चाहिँ नेक्स्ट आइतबारदेखि हामी अलिक वचनको गहिराइमा हामी जानेछौँ। सो आइराख्नुहोस् वचन सुन्नको लागि। अनि मण्डली आउँदाखेरि चाहिँ यो दिमाग चाहिँ लिएर आउनु होला, नत्र हामी वचन बुझ्नु सक्दैनौँ। रेभलेसन हामीलाई बानी हुनुपर्छ, बानी एउटा लगाव हुनुपर्छ। प्रकाश सुन्नको लागि हामीलाई लगाव हुनुपर्छ। दन्ते कथा त जसले पनि बुझ्छ, कथाहरू त जसले पनि बुझ्छ, तर प्रकाश जुन भित्र लुकेको रहस्यहरू छ त्यो रहस्य बुझ्नको लागि चाहिँ पवित्र आत्माको शक्ति र समाज शक्तिको आत्मा हामीलाई चाहिन्छ। अनि त्यो हामीले ग्रहण गरिसकेको छौँ। अस्ति हामीले हेऱ्यौँ सहज र सजिलो विश्वासको बारेमा, ताकि विश्वास गाह्रो छैन, विश्वास धेरै सजिलो छ। सबै मानिसले विश्वासद्वारा आफूले काम गर्नु सक्दछ, विश्वासद्वारा नै उनीहरू अगाडि बढ्न सक्दछ। विश्वासद्वारा पनि चुनौती र समस्यालाई पार जसले पनि गर्नु सक्दछ। तर मानिसहरूलाई धर्म र कर्मको कारणले गर्दाखेरि विश्वास भन्ने यति धेरै गाह्रो कुरा लगाइदियो, यति धेरै गाह्रो कुरा लगाइदियो, ताकि अन्त्यमा उनीहरूको विश्वास शङ्खमा परिवर्तन भयो। जति विश्वासको बारेमा प्रेसर आयो, जति विश्वासको बारेमा मानिसहरूले सुन्यो, तर सबै कुरा आफूमा खन्नाको कारणले, ताकि आफूबाट राम्रो कुरा ननिस्केको कारणले गर्दा अन्त्यमा मानिसहरूलाई धेरै समस्या परेको छ। तर विश्वास धेरै सजिलो र सहज छ। सबैले भन्नुहोस् न आमेन। सहज र सजिलो छ। म तपाईँलाई बारम्बार भनिरहेको छु, यदि सायद प्रभु यीशु ख्रीष्टलाई नबुझेको भए बालक किन उहाँको नजिक आउँथ्यो, बालकलाई किन उहाँले अङ्गलो हाल्नुहुन्थ्यो। तपाईँले उहाँको सेवकायमा हेर्नुभयो भने जस्तै मानिस पनि उहाँको नजिक आएको छ, उहाँबाट भागेको छैन। तर यस्तो मानिस चाहिँ परमेश्वरबाट भागेको छ, ताकि व्यवस्थामा रहेका मानिसहरू जसको त्यो घमण्ड चाहिँ यति सिङ पलाएको थियो, त्यस्तो व्यक्ति चाहिँ उहाँ भएकोमा आएन। कारण किन भन्दाखेरि उनीहरू आफ्नो कार्यले विश्वासलाई प्रकट गर्न चाहन्थ्यो, उनीहरूले आफूलाई आफ्नो विश्वास देखाउन चाहन्थ्यो, अनि आफ्नो विश्वासद्वारा उनीहरूले परमेश्वरलाई रुझाउन चाहन्थ्यो। तर तिनीहरूलाई थाहा थिएन विश्वास उहाँ तिनीहरूकै साथमा छ भनेर थाहा थिएन। प्रभु येशू हाम्रो विश्वासको सुरु अनि अन्त्य हुनुहुन्छ। आमेन। ही इज आवर अथर एन्ड फिनिसर अफ फेथ। तपाईँले कुनै पनि पुस्तक पढ्नुहोस्, पुस्तक पढे तापनि तपाईँले बुझ्नु भएन भने, यदि अथर त्यो किताबको अथर तपाईँले पाउनुभयो, राइटर पाउनुभयो भने त्यो मानिसले सबै कुरा तपाईँलाई बुझाइदिन्छ। त्यस्तै प्रभु येशू पनि उहाँ विश्वासको उहाँ अथर हुनुहुन्छ। ही इज अ अथर एन्ड फिनिसर अफ फेथ भएको कारणले गर्दाखेरि उहाँमा विश्वास छ। कोही बेला हामीलाई लाग्छ हामीसँग विश्वास हुँदैन, नभएको कारणले गर्दाखेरि तपाईँले प्रभु येशूलाई हेर्नुहोस्। प्रभु येशूलाई हेर्नु भनेको चाहिँ फोकस हाम्रो उहाँमा हुनुपर्छ। फोकस हाम्रो आँखा पनि परमेश्वरले यस्तो सफ्टवेयर लाउनु भएको छ नि प्रिय, हाम्रो आँखाले नि एउटा आँखा र अरू दुईटा तपाईँको देब्रे र दाहिनो आँखा छ। मैले तपाईँलाई यहाँ हेर्नुहोस्, देब्रेले र दाहिनेले यहाँ हेर्नुहोस् र ध्यान केन्द्रित गर्नुहोस्। तपाईँलाई मैले भने तपाईँको आँखा दुख्छ, तपाईँले फोकस गर्नु सक्नुहुन्न दुईपट्टि। यहाँ कुनै त्यस्तो मनुष्य छ ताकि यो दुईटा कुरालाई एउटा आँखाले फोकस गर्ने? हामी फोकस गर्नु सक्दैनौँ। तर दुईटै आँखाले यहाँ हेर्नुहोस् भने तपाईँले सबै कुरा छर्लङ्गै देख्नु सक्नुहुन्छ। परमेश्वरले त हाम्रो आँखालाई त्यस्तो सफ्टवेयर लगाउनु भएको छ, त्यस्तै हाम्रो आत्माले पनि प्रभु येशूलाई हेरिराख्नुपर्छ। हामीले देब्रे र दाहिने हेर्ने होइन, हामीले निरन्तर उहाँलाई फोकस गरिराख्नुपर्छ। आमेन। किनभने हाम्रो सबै जीवनको स्रोत प्रभु येशूमा रहेको कारणले गर्दाखेरि हामी उहाँलाई जब हेर्छौँ विश्वास हाम्रो जीवनमा आफै प्रकट भएर आउँछ। विश्वास नि सम्बन्धबाट निक्लेको एउटा फललाई म विश्वास भन्छु। तपाईँसँग यदि घनिष्ठ सम्बन्ध प्रभु येशूको छ भने, तपाईँको सम्बन्ध उहाँसँग घनिष्ठ छ भने,
तपाईँलाई विश्वास प्रकट गर्नको लागि, विश्वास निकाल्नको लागि तपाईँलाई गाह्रो पर्दैन, किनभने सम्बन्धको कारणले गर्दाखेरि। कति मानिसले भन्छन् यदि वचन जानेको छैन भने विश्वास हुँदैन। हो, म मान्छु यदि परमेश्वरमा उहाँमा रह्यो र उहाँको वचन हामीमा रह्यो भने कि हामी धेरै फल फलाउन सक्छौँ। मैले भन्नु चाहेको चाहिँ के हो भने यदि उहाँसँग हामी रह्यौँ भने, हेर्नुहोस् है, उहाँसँग हामी रह्यौँ भने हाम्रो जीवनमा हामीले फल फलाउन सक्छौँ। आज कोही मानिसले पानीमा हात लाएर ऊ ओभान हुँदैन, बिच्छै बिच्छ। यदि उहाँसँग सम्बन्ध घनिष्ठ छ भने उसको जीवनमा विश्वास हुन्छै हुन्छ। आमेन। किनभने विश्वासद्वारा मात्रै परमेश्वरसँग सम्बन्ध उसले बढाउन सक्छ। विश्वासद्वारा मात्रै नचिनेको मान्छेसँग तपाईँलाई विश्वास लाग्छ? कहिले चिन्नु भएको छैन, म तिमीलाई आई लभ यु भन्यो भने आई लभ यु टु भन्नु सक्नुहुन्छ? यु नेभर से, हो किन भन्नुहोस् न? किनभने कोही मान्छेलाई तपाईँले विश्वास गर्नुहुन्छ, भरोसा गर्नु सक्नुहुन्छ भने त्यो मानिससँग तपाईँले सम्बन्ध राख्नुहुन्छ। परमेश्वरलाई हामीले उहाँको वचनमा विश्वास राखेको छौँ। विश्वास राखेको कारणले गर्दाखेरि हामीसँग घनिष्ठ सम्बन्ध छ अनि हाम्रो विश्वास आफै नै उत्पन्न भइरहेको छ। आमेन, हालेलुया। हामी येशूलाई हेरौँ, हामी येशूलाई हेरौँ। जब पत्रुसलाई प्रभु येशूले बोलाउनु भयो, मैले प्रभु येशूले बोलाउनु भएको शब्द नि मलाई एउटा मात्रै शब्द मैले बाइबलमा देखेँ। यदि साँच्चै नै तपाईँ हुनुहुन्छ भने मलाई आउने अनुमति दिनुहोस्। प्रभु येशूले मलाई चिनिनस्, म यस्तो यस्तो हुँ, मैले यस्तो यस्तो आश्चर्य कर्म गरेको छु, उहाँले भन्नु भएन, सिम्पल वर्ड भन्नुभयो, आऊ आऊ। यदि हृदय साँच्ची तपाईँको सच्चा छ र हृदय नम्र बनाउनु भएको छ भने नि एउटा वचन, परमेश्वरको वचनले तपाईँको इन्टायर लाइफलाई परिवर्तन गर्छ, तपाईँको सारा जीवनलाई परिवर्तन गर्छ। जब प्रभु यीशुले बोलाउनु भयो, पत्रुस पानीमाथि हिँडेको छ। तर जब ठुलो बतास आयो, बतास आउँदाखेरि उसले बतासलाई हेरेर ऊ डरायो अनि ऊ डुब्न लागेको छ। मैले धेरै कुराहरू सुनेको छु, पत्रुस चाहिँ बतासको कारणले गर्दा पानीमा डुब्यो भन्छ। कतिले मैले यो कुराहरू सुनेको छु भनेको। तर कोही मनुष्य या प्राणी छन् ताकि शान्त हावामा पानीमाथि हिँड्ने कोही सक्छन्? सक्दैन। कोही मानिस पनि पानीमा हिँड्नु सक्दैन। शान्त होस्, काम होस्, कोही पनि हिँड्नु सक्दैन। यहाँ बाइबलले बताउन चाहेको चाहिँ जब पत्रुसले आफ्नो ध्यान केन्द्रित नि प्रभु येशूबाट हटाएर जब उसले बतास र बाहिरको कुरामा हेऱ्यो नि, तब पत्रुस डुबेको छ। समुद्रमा 24/7 हावा बतास चलिबस्छ। आलम क्रिक जानुहोस् न, त्यहाँ हावा बतास चलिरहेको हुन्छ समुद्रमा। तर जब पत्रुसले प्रभु येशूलाई हेरे नि, प्रभु येशूलाई हेर्नु बित्तिकै ऊ त्यस्तो पानीमाथि हिँडेको छ। सायद तपाईँको जीवनमा असम्भव कुराहरू छ होला, सायद यो कुरा हुन सक्दैन, सायद तपाईँको जीवनमा धेरै त्यस्तो असम्भव कुराहरू छ होला जुन कुराको लागि तपाईँले विश्वास गर्नुभएको छ। तपाईँ नतर्किनुहोस्, तपाईँ बाहिरको कुरालाई नहेर्नुहोस् या सिम्टमको कुरालाई नहेर्नुहोस्। तर यदि तपाईँले प्रभु येशूलाई हेरिराख्नुहुन्छ र उहाँसँग सम्बन्ध तपाईँले राखिराख्नुहुन्छ नि, जीवनमा तपाईँले धेरै फल फलाउनुहुन्छ। जब तपाईँलाई लाग्छ म अधर्मी छु, तपाईँले प्रभु येशूलाई हेर्नुहोस् र प्रभु येशूबाट उहाँको धार्मिकता तपाईँले ग्रहण गर्नुहोस्। तपाईँलाई लाग्छ म पापी छु, उहाँलाई हेर्नुहोस् र उहाँको पवित्रता तपाईँले ग्रहण गर्नुहोस्। तपाईँलाई लाग्छ म दुर्बल छु, ममा बल छैन, प्रभु येशूलाई हेर्नुहोस् र उहाँबाट तपाईँले बल र सामर्थ शक्ति तपाईँले प्राप्त गर्नुहोस्। किनभने हाम्रो विश्वासको सुरु अनि अन्त्य गर्ने प्रभु येशू हुनुहुन्छ। आमेन। उहाँ आफैले हाम्रो निम्ति पितासँग मध्यस्थ गर्नुहुन्छ। मिडिएटर भनेको चाहिँ उहाँ हाम्रो लागि मिडिएटर हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ येशूको नाउँमा, उहाँले नै हाम्रो प्रार्थना पिता सामु लानुहुन्छ अनि त्यो सुगन्धित धूपको रूपमा उहाँले अर्पण गर्नुहुन्छ। प्रेज द लर्ड। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा सायद तपाईँलाई लाग्छ होला कोही बेला या एउटा ब्ला फिल हुन्छ होला, लोनली फिल हुन्छ होला, तपाईँले भन्नुहोस् येशू तपाईँ मेरो असल मित्र हुनुहुन्छ। आमेन, हालेलुया। यूहन्ना 15 जन 15 यूहन्ना 15 प्रभु येशूले 5 भन्नुभयो, उहाँले भन्नुभएको छ कि दागको बोट म हुँ र तिमीहरू हाँगा हौ।
हाँगाहरू हौ। यदि यदि बोटमा हाँगा रहेन भने तिमीहरूले फल फलाउन सक्दैनौ, तिमीहरूले फल फलाउन सक्दैनौ। यदि मोहमा रहेनौ भने तिमीहरूले फल फलाउन सक्दैनौ। प्रभु येशूले यहाँ भन्नुभएको छ, म चाहिँ दागको बोट हुँ र तिमीहरू हाँगाहरू। म तपाईँलाई सरल नेपालीबाट पढेर सुनाउँछु। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही मोमा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउनेछ, किनकि मोबाट अलग भएर तिमीहरू केही गर्न सक्दैनौ। सबैले भन्नुहोस् त, मोबाट अलग भएर तिमीहरूले केही गर्न सक्दैनौ। मैले एउटा डायग्राम बनाएको थिएँ दागको बोट कस्तो हुन्छ भनेर। दागको बोट चाहिँ अङ्गुरको बोट जस्तो हुन्छ, त्यस्तै त्यस्तै हुन्छ दागको बोट चाहिँ। दागको बोट अरू रुखहरू भन्दा धेरै फाल्टो हुन्छ। सालको रुख जस्तो पनि हुँदैन, अम्बकको रुख जस्तो पनि हुँदैन, आँपको रुख जस्तो हुँदैन। तर दागको बोट चाहिँ एक प्रकारको बोट हुन्छ जुन चाहिँ अङ्गुर तपाईँले देख्नुभएको छ। अनि प्रभु येशूले भन्नुभयो, म दागको बोट हो, तिमीहरू हाँगा। अङ्गुरमा हेर्नुभयो भने त्यसको हाँगामा फलहरू लाग्छ अनि त्यो चाहिँ लहरा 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 भएको हुन्छ, लहरा लहरा, अनि एक अर्कामा गाँसिएको हुन्छ। बोट हाँगासँग गाँसिएको हुन्छ। अनि यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, म दागको बोट हो, तिमीहरू हाँगा। प्रत्येक विश्वासी हामी प्रभु येशूसँग गाँसेको छौँ, हामीले प्रभुलाई चिनेको छौँ अनि हामी हाँगाहरू हौँ। हाँगा जस्तो छ त्यस्तै बोट हुन्छ। जसरी तपाईँले फल देख्नुहुन्छ बोटमा अनि तपाईँलाई चाल पाउनुहुन्छ के को सरी, जब तपाईँले हाँगामा फल देख्नुहुन्छ अनि तपाईँले चाल पाउनुहुन्छ के को बोट हो भनेर। अनि त्यो हाँगाहरूमा चाहिँ जब फल लाग्छ अनि फल लाग्दाखेरि मानिसले बोटमा चढेर उनीहरूले फल टिप्छन्। प्रभु येशू दागको बोट हुनुहुन्छ। सबैले भन्नुहोस् त, प्रभु येशू दागको बोट हुनुहुन्छ, म चाहिँ हाँगा। यदि तपाईँले अहिले यदि दागको बोटलाई गएर हाँगालाई सोध्नुभयो, लटरम्म फलहरू फलिरहेको छ र तपाईँले हाँगालाई सोध्नुभयो, ए हाँगा, ए हाँगेनी, कसरी तैँले यस्तो फल लटरम्मै फलाइस्? त्यो हाँगाले कसरी जवाफ दिन्थ्यो होला है? त्यसले भन्थ्यो होला, मैले गरेर भन्थ्यो होला, मलाई लाग्छ यति नै भन्थ्यो होला, म त बोटमा रहेँ र हाँगा फलाएँ। हेर्नुहोस् न, बोटमा जबसम्म हाँगा रहन्छ नि अनि मात्र हाँगाले फल फलाउँछ। तपाईँ हाँगा हुनुहुन्छ, तपाईँ हाँगे नै हुनुहुन्छ, तपाईँ हाँगा हुनुहुन्छ दागको बोटको। हाम्रो जीवनमा नि फल फल्नको लागि धेरै गाह्रो छैन। तपाईँले स्ट्रेस गर्नुपर्छ, तपाईँले धेरै परिश्रम गर्नुपर्छ, या तपाईँले विभिन्न कुराहरू गर्नुपर्छ। हामी चाहिँ हाँगा हौँ। एभाइड भन्ने वर्ड तपाईँले मेनी टाइम्स पाउनुहुन्छ। एबाइड इन हिम एन्ड आई विल एबाइड इन यु। म तिमीहरूमा रहनेछु र तिमीहरू ममा रह्यौ भने तिमीहरूले फल फलाउनेछौ। म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। यु क्यान डु नथिङ विदाउट मी। तर तपाईँले मलाई फेरि भन्नुहुन्छ होला, पास्टर जोसेफ, यसो बिना त संसारको मान्छेले कति गरिरहेको छ, मलाई थाहा छ उनीहरूले गरिरहेको छ यसो बिना। तर यदि हामीले सबै कुरा पायौँ तर आफ्नो प्राणलाई गुमायौँ भने हामीले फाइदा के नै पाउँछौँ र? यदि प्रभु येशूसँग हामीले गर्यौँ भने हाम्रो जीवनमा फल यस्तो फल्छ नि। यदि प्रभु येशू बिना हामीले गर्यौँ भने फल पनि फल्छ, तर दुई किसिमका फलहरू फल्छ। एउटा स्ट्रेस हुन्छ, तपाईँलाई तपाईँको दिमाग तातिन्छ, तपाईँको बल र आयु घटिरहेको हुन्छ। तर यदि हामीले प्रभु येशूसँग गर्यौँ भने हामीमा रहिरहने फल रहन्छ। आमेन। अनि त्यो फलले धार्मिकता, शान्ति, आनन्दहरू प्रकट हाम्रो जीवनमा गर्छ।
तपाईँले देख्नुभएको छ संसारमा मानिसहरू उनीहरूले धेरै कुराहरू गरेको छन्। उनीहरूले मोटिभेसनल स्पिचहरू दिन्छन्, न सुसाइड न ड्रग्स भनेर उनीहरूले दिन्छन्। फाइनली उनीहरू आफै सुसाइड भएर मरिरहेको छन्। हेर्नुहोस् न, उनीहरूसँग छ फल, तर फल भए तापनि त्यो रहिरहने फल होइन, त्यो फल कुहिन्छ। त्यो फल अब आफै विचार गर्नुहोस् न, संसारमा मानिसहरूले यति गरेको छ तर उनीहरूको जीवनमा शान्ति छैन प्रिय। उनीहरू अशान्तिमा, दे आर पब्लिक सक्सेस बट दे आर प्राइभेट फेलियर। घरमा जानुभयो भने अशान्ति, उनीहरू घर फर्केर आउनु उनीहरूलाई मन लाग्दैन। कारण किन? घरमा अशान्ति छ, उनीहरूको जीवनमा अशान्ति छ। तर यदि हामी प्रभु येशूसँग रहेर हामीले फल फलायौँ भने त्यो फलले हाम्रो जीवनमा धेरै कुराहरू उत्पन्न गर्दछ। आमेन, हालेलुया। धेरै कुराहरू उत्पन्न गर्दछ। त्यसै कारणले प्रभु येशूले हाम्रो लागि प्रिय सबै कुरा उहाँले क्रुसमा बलिदान गर्नुभएको छ नि। जति कुरा उहाँले क्रुसमा हाम्रो निम्ति उहाँ जानुभयो नि, हाम्रो पाप क्षमाको लागि मात्र होइन, हामीलाई उहाँले निको पार्न लागि मात्र होइन, हामीलाई उहाँले बन्धनबाट छुटकाराको निम्ति मात्र होइन, तर जीवनमा जति पनि चाहिने स्रोत छ नि प्रत्येक कुराको मोल उहाँले क्रुसमा हाम्रो लागि दाम चुकाइसक्नु भएको छ। अब हामी चाहिँ उहाँको सन्तान भएको छौँ अनि सबै कुरो हाम्रो चाहिँ बर्थ राइट हो। त्यो चाहिँ हाम्रो जन्म, के भन्छ त्यसलाई, जन्म अधिकार हो। त्यो हामीले पाएको छौँ, इनहेरिटेन्स हो, उत्तराधिकारी हाम्रो लागि हो। जति पनि प्रभु येशूले हाम्रो लागि गर्नुभएको छ, हाम्रो जीवन सहज र सजिलो, किनभने हामी हाँगार हौँ। अब हामीले फलहरू फलाउनुपर्छ र संसारको मानिसहरूलाई हामीले खुवाउनु पर्छ अनि फल पनि लटरम्म फल फल्नेछ अनि त्यो फल पनि रहिरहनेछ। आमेन, हालेलुया। हाम्रो जीवन नि हामीले ख्रिस्टभित्र रहेर हामीले हाम्रो जीवनलाई सहज बनाऊ, हामीले सजिलो बनाऊ, हल्का बनाऊ, विनम्र बनाऊ हाम्रो जीवनलाई, ताकि हाम्रो जीवन देखेर मानिस, हेर्ने मानिस पनि आशिषित हुन्। गरेको छन् मान्छेले, नगरेको छैन, गरेको छन्, तर उनीहरूको लाइफ एकचोटि सोच्नुहोस्, उनीहरूको लाइफ एकचोटि स्टडी गर्नुहोस्, ताकि उनीहरूसँग भए तापनि तर अझै पर्याप्त छैन, उनीहरू सन्तुष्टको जीवन छैन, उनीहरूको जीवनमा पुगिसरी अहिलेसम्म भएको छैन। उनीहरू अहिलेसम्म यति खेदिरहेको छ आफ्नो सपनालाई, तर आफ्नो सपना र ड्रिम्स पनि भागिरहेको हुन्छ। उनीहरूले पाए तापनि तर उनीहरूको पछाडि नराम्रो रिजल्ट उनीहरूले पाइरहेको हुन्छ। तर यदि प्रभु येशूमा रहेर हामीले फल फलायौँ भने प्रिय, त्यो फल साँच्चै नै यति लाभदायक हुन्छ, त्यो फल यति साह्रो राम्रो देखिन्छ कि प्रिय, ताकि ओहो यो त आफ्नो परिश्रमले होइन रहेछ, यो आफ्नो कोसिसले होइन रहेछ, ताकि यो एउटा सुपरनेचरल अलौकिक फल रहेछ भनेर मान्छेले तपाईँको जीवनमा अवश्य नै देख्नेछ। आमेन। त्यस कारणले हामी जहिले पनि सम्झौँ, म दागको बोटमा टाँसिएको हाँगा रहेछु। जहिले पनि तपाईँले कोही बेला क्विक डिसिजन मेकिङ प्रोसेस गर्नुपर्नेछ, तपाईँलाई मूर्ख जस्तो लाग्यो, तपाईँले भन्नुहोस् तपाईँ दागको बोट हुनुहुन्छ, म हाँगा हो। हाँगाले नै कहिले पनि त्यहाँको सेफ, त्यहाँको लाइट, त्यहाँको तत्त्वहरू, त्यहाँको फ्याटनेसहरू कहिले पनि लिँदैन, तर बोटले लिन्छ। बोट जति स्वास्थ्य छ हाँगा त्यति स्वास्थ्य हुन्छ। सबैले भन्नुहोस् त आमेन। बोट प्रभु येशू हुनुहुन्छ, हामी हाँगा हौँ। प्रभु येशूमा कुनै रोग र विराम छैन, उहाँमा अभाव छैन, उहाँमा अशान्ति छैन, उहाँमा बन्धन छैन। त्यस्तै हामी पनि उहाँको हाँगा हौँ। जस्तो बोटमा स्वास्थ्य छ त्यस्तै स्वास्थ्य हाँगामा लाग्दछ। प्रेज द लर्ड, आमेन। जस्तो बोटमा प्रशस्त छ, जस्तो बोटमा जति कुराहरू पाउने तत्त्वहरू छ त्यो सबै तत्त्वहरू केमा रहेको हुन्छ? हाँगामा रहेको हुन्छ। अनि हाँगाले फल दिन्छ। आज हाम्रो जीवनबाट मान्छेले फल खानुपर्छ। त्यो फल कस्तो भन्दा अलौकिक फल खानुपर्छ। आमेन। प्रभु येशू भन्नुहुन्छ, विदाउट मी यु क्यान डु नथिङ, नथिङ। तर तपाईँ भन्नुहुन्छ विदाउट मी, म बिना केही कुरा हुँदैन, सायद तपाईँ भन्नुहुन्छ। प्रभु येशूले भन्दै हुनुहुन्छ, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ, ममा रहेनौ भने तिमीहरूले केही पनि गर्न सक्दैनौ।
प्रभु येशूमा रहिरहनुहोस्, उहाँसँगको सम्बन्ध तपाईँले आफ्नो जीवनमा घनिष्ठ राखिराख्नुहोस्। एभ्री टाइम जब तपाईँको माइन्ड फ्री भइरहेको हुन्छ, यो माइन्डमा अरू कुरा सोचिराख्नु भन्दाखेरि उहाँलाई तपाईँले धन्यवाद दिइराख्नुहोस्। अब्बा, तपाईँ मेरो दागको बोट हुनुहुन्छ, म हाँगा हौँ, ममा स्वास्थ्य फलेको छ। तपाईँले उहाँलाई धन्यवाद दिइराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस्। एभ्री टाइम जब तपाईँ एकान्तमा हुनुहुन्छ या तपाईँलाई आफूलाई एकान्त महसुस भइरहेको हुन्छ, तपाईँले उहाँलाई धन्यवाद दिइराख्नुहोस्, धन्यवाद दिइराख्नुहोस्। तपाईँलाई एउटा टेस्टिमनी सुनाऊ। तपाईँलाई थाहा छ नि, मेरो बाइक चोरी भयो भनेर मैले एकचोटि गनगनाइन, उनीहरूलाई आशिष दिएँ। अनि अन्तिममा मैले बाइक भेटाएँ, तर सबै डिस्ट्रोय भएको भेटाएँ। अनि मैले परमेश्वरसँग विश्वास गरेको थिएँ, प्रभु तपाईँले मलाई एक दिन मेरो बाइक रेस्टोर गर्नुहुन्छ। मैले प्रार्थना गरेको थिएँ। फाइनली के भयो थाहा छ? मैले अस्ति पहिले मेरो हराएको केटिएम, अहिले मैले किनेको BMW, कहाँको इन्दिरा गान्धी, कहाँको खड्केनी आमा। मैले क्यासमा किने। क्यास भनेको त्यो मैले परिश्रम गरेर कमाएको होइन, जस्ट एउटा कुरामा लगानी गरेको, त्यहाँदेखि त्यहाँबाट मैले प्राप्त गरेँ। अनि अन्तिममा मैले क्यासमा BMW किने। आमेन, हालेलुया। परमप्रभुलाई हामी धन्यवाद दिइराख्नुहोस्, किनभने मैले जो छोरालाई अगमबाडी गरेको छु, उसले पनि लगानी लगाएको छ। येशूको नाममा उसले पनि गएर क्यास किन्छ। आमेन, क्यास किन्छ। जब हामी प्रभु येशूसँग रहन्छौँ नि, उहाँले हामीलाई विजडम दिनुहुन्छ, गॉडली विजडम। अनि त्यो विजडम जब हामी क्याचअप गर्छौँ, जब क्याचअप गरेर हाम्रो जीवनमा हामीले प्रयोग गर्छौँ नि, त्यो बुद्धिले हाम्रो जीवनलाई माथि लगिरहेको हुन्छ। किनभने दागको बोट उहाँ हुनुहुन्छ, उहाँसँग भरपूर्णको बुद्धि छ। उहाँबाट नै हाँगाहरूले प्राप्त त्यो बुद्धि गर्नुपर्छ। कसरी हुन्छ? उहाँमा रहेर। आमेन, उहाँमा रहेर मात्र हामीले धेरै फलहरू फलाउन सक्छौँ। तपाईँलाई म एउटा कुरा भन्छु, प्रभु येशूले हामीलाई सबै स्ट्राटेजी नि बिजनेसम्यानहरूले पनि सबै बाइबलबाट सिकेको छ। कतिवटा कुरो अन्य जातिले पनि तिनीहरू बेनिफिसियरी भएको छ बाइबलबाट। उनीहरूले धेरै कुरा बाइबलबाट सिकेको छ। महात्मा गान्धीले भन्छ, अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार अरूले तिमीलाई आफूसँग गर्दा मन पर्दैन। फेमस बनाएको छ। तर महात्मा गान्धीले पनि प्रभु येशूबाट सिकेको थियो। उसले प्रभु येशूको वचनलाई अलिकति मात्रै उसले ट्विस्ट गरिदियो। सबै प्रोभर्ब्स, हितोपदेश पढ्नुहोस् न, सबै मान्छेले थट्सहरू प्राय त्यहीँबाट निकालेको छ। अनि उनीहरूले त्यो कुरालाई एउटा बुद्धि र समशक्तिमा उनीहरूले प्रयोग गरेको छ। प्रभु येशूले एउटा कुरा, यो कुरा एउटा बुद्धि आज मलाई भन्नु मन लाग्यो पवित्र आत्माको अगुवाईद्वारा। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। एउटा मालिक थियो, अनि एउटालाई उहाँले 5 सिक्का, 3 सिक्का र 1 सिक्का दिनुभयो। अनि 5 सिक्का पाउनेले उसले लगानी हाल्यो, अनि फेरि 5 सिक्का कमायो। अनि अर्कोले 3 सिक्का लगायो लगानी, अनि उसले फेरि फाल्टो 3 सिक्का कमायो। तर एकजनाले चाहिँ लुकाइराख्यो भन्छ। इङ्ग्लिसबाट भन्छ उसले ब्याङ्कमा राख्यो भन्छ। अनि फाइनली जब मालिक घर फर्केर आउँछ, अनि त्यहाँदेखि प्रत्येकले आफ्नो हिसाबहरू बुझाउँछ। पहिलोलाई उहाँले स्याबास तो धन्यको नोकर भन्नुहुन्छ। दोस्रोलाई धन्यको नोकर, स्याबास तिमीले कमायो। तर तेस्रोलाई उहाँले भन्नुहुन्छ ए दुष्ट नोकर भन्नुहुन्छ। अन्तिमकोलाई दुष्ट नोकर। अनि यो वचनले मलाई हृदयमा डङ्गै हान्यो। अनि त्यहाँदेखि प्रभु येशू, म पनि दुष्ट भएको रहेछ। किनभने मैले कति चाहिँ ब्याङ्कमा मैले पैसा राखेको थिएँ, राख्दाखेरि महिनामा 0.07 मात्रै वृद्धि हुने, त्यति मात्रै इन्क्रिज हुने, कोही बेला 0.03 मात्रै, 3 सेन्ट मात्रै त्यत्रो पैसा राख्दाखेरि। अनि अन्तिममा म त कस्तो दुष्ट नोकर रहेछु। अनि अन्तिममा जब मैले त्यो कुरा लगानी गरेँ नि, लगानी गर्दाखेरि प्रभु येशूले मलाई धन्यको नोकर भन्नुभयो। अनि त्यही लगानीबाट मैले भटभटे किने। आमेन। किनभने दागको बोटमा रहनुपर्छ। रहेपछि उहाँले हामीलाई बुद्धि दिनुहुन्छ। BMW मैले क्यासमा। हामी दुष्ट नोकर नहौँ। सबैले भन्नुहोस् न आमेन। लगानी गर्नुहोस्।
खर्च भन्दा पनि लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्। तपाईँले इन्भेस्ट गर्यो भने तपाईँलाई एक दिन साँच्चै नै प्रफिट हुन्छै हुन्छ। बुद्धि लगाउनुहोस् त्यो कुरामा, लगानी गर्नुहोस्। हालेलुया। परमेश्वरलाई बुद्धि माग्नुहोस् है लगानीको लागि चाहिँ, हिम्मत गरेर। आमेन। हिम्मत गरेर लगानी गर्नुहोस्। हामी सबैलाई बिजनेसम्यानको एनोइन्टिङ छैन, तर परमेश्वरले हामीलाई बुद्धि चाहिँ दिनुभएको छ है, बुद्धि चाहिँ दिनुभएको छ। उहाँको बुद्धि हामीले प्रयोग गर्यौँ भने साँच्चै हामी दुःख पाउँदैनौँ, हामीले त्यो दुःख भोग्नु पर्दैन। उहाँको बुद्धिद्वारा नै हामी राम्रोसँगले हामी अगाडि बढ्न सक्छौँ। हालेलुया। प्रभु येशूले मत्तीको पुस्तक हामी 11 पढौँ, 11को 28 देखि हामी 29 सम्म पढौँ। मत्ती 11को 28ले भन्छ, सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिका, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। प्रभु येशूले यहाँ बोलाउँदै हुनुहुन्छ, ए थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। यो पदलाई धेरैभन्दा धेरै चाहिँ क्रिस्चियनले अन्य जातिको लागि प्रयोग गर्छन्। थाकेका र बोझले दाबिएका येशूले बोलाउँदै हुनुहुन्छ, आउनुहोस्, उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ। तर लिटरली यो हेर्नुभयो भने कन्ट्याक्समा यो चाहिँ प्रभु येशूले यहुदीहरूलाई, आफ्नो दाजुभाइहरूलाई उहाँले बोलाउँदै हुनुहुन्छ। उनीहरू चाहिँ व्यवस्थामा थियो, अनि व्यवस्थामा भएको कारणले गर्दाखेरि उनीहरूले बोझ बोकिराखेको थियो, उनीहरू दाबिराखेको थियो। तर प्रभु येशूले भन्नुभयो, ए थाकेका र बोझले दाबिएका मानिस हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। हामी विश्वास गरे तापनि क्रिस्चियनहरूले नि अन्य जातिलाई अनुग्रहबाट सुसमाचार सुनाउँछन् है, अनि अन्तिममा चर्चमा आएपछि व्यवस्थामा राख्छन्। हामीले अनुग्रहबाट हामीले सुसमाचार सुनाऊ, अनि अनुग्रहमै मण्डललाई हामीले राख्नुपर्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ। तपाईँ पापी भए तापनि उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ। जब चर्चमा आउँछ, अलिकति पाप गर्यो, पवित्र आत्मामा विरोध गर्यो, अब तिम्रो पाप क्षमा हुँदैन, तिम्रो घर यहाँ होइन, नर्क आउनेछ, सो एन्ड सो भनेर हामी व्यवस्था हामी प्रयोग गर्छौँ। हामी सबैलाई थाहा छ हामी व्यवस्थाको अधीनमा छैनौँ। सबैले भन्नुहोस् त एमेन। हामी अनुग्रहको अधीनमा छौँ। हामी मुनि भएको कारणले गर्दाखेरि यसले व्यवस्थालाई अन्त्य गर्नुभएको छ, अनि ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब हामीले जुन कुरा उहाँले अन्त्य गर्नुभयो त्यो कुरा हामीले सुरु गर्नु हुँदैन। सबैले भन्नुहोस् त एमेन। हामी अनुग्रहको करारमा छौँ, किनभने तपाईँलाई यो कुरा म अलिक के कुरा बताउन चाहन्छु अनुग्रह र व्यवस्थाको बारेमा। यो धेरै पछाडि सुना कारणले गर्दा सायद कतिलाई यो कुरा अझै बुझ्नु भएको छैन भने यो कुरा म तपाईँलाई के कुरा बताउन चाहन्छु। हामी याद गर्नुहोस्, हामी व्यवस्थामा छैनौँ। पास्टर जोसेफ किन त्यो व्यवस्थाको सम्पूर्ण पुस्तकहरू, पुरानो नियमहरू हामीलाई दिनुभएको च्यातेर फाल्दा हुन्थ्यो नि? होइन, सबै कुरा हामीलाई परमेश्वरले व्यवस्था दिनुभएको छ, ताकि कुनै पनि प्राणीले त्यो हिम्मत नगरोस्, ताकि व्यवस्थाको कारणले गर्दा म धर्मी ठहरिने रहेछु, व्यवस्थाको कारणले गर्दा म व्यवस्था नै पालन गरेर परमेश्वरको अगाडि म निर्दोषीकरण ठहरिने रहेछु, व्यवस्थाको कारणले गर्दा मेरो जीवनमा म आशिषहरू पाउने रहेछु नभनोस् भनेको कारणले गर्दा परमेश्वरले हामीलाई सम्पूर्ण व्यवस्था दिनुभएको छ। अनि त्यहाँबाट पनि हामी ख्रीष्टलाई हामी पाउँछौँ, र त्यहाँबाट पनि हाम्रो जीवनमा हामीले राम्रो कुराहरू हामीले प्रयोग गर्न सक्छौँ। मौरीले एउटा फुलमा मात्रै बसेर मह काट्दैन, धेरै फुलको मह निकाल्छ, अनि रसहरू निकाल्छ, अनि त्यहाँबाट उसले मह काट्छ, अनि खानेलाई सुगन्धित र गुलियो हुन्छ। परमेश्वरको वचन हामी पुरानो नियमबाट पनि हामी ख्रीष्ट निकाल्न सक्छौँ, त्यहाँबाट पनि हामी रसहरू निकाल्न सक्छौँ हाम्रो जीवनलाई मह बनाउनको लागि। एमेन। अनि पुरानो नियम परमेश्वरले हामीलाई दिनुभयो ताकि त्यो कुराबाट हामीले सिकौँ भनेर। याकुबको पुस्तक 2ले भन्छ, 2:10ले, यदि व्यवस्था सबै कुरा पालन गरेर एउटामा चुक्यो भने सबैको दोष त्यसमा खनिनेछ। मैले सबै पालन गरेँ, एउटामा चुके, सबैको दोष तपाईँमा खनिनेछ। त्यो भएर हामी व्यवस्था पालन गर्न सक्दैनौँ,
प्रभु येशूले हाम्रो लागि व्यवस्था पालन गरिसक्नुभयो। प्रभु येशू व्यवस्था नै उहाँ पुरा गर्नु आउनुभएको छ। उहाँले भङ्ग गर्नु भएन, तपाईँ अनि हाम्रो निम्ति उहाँले व्यवस्था पुरा गरिदिनु भएको छ। आमेन। तपाईँ र हाम्रो पक्षमा उहाँले व्यवस्था पुरा गरिदिइसक्नु भएको छ। जुन सकिएको कुरालाई फेरि पनि हामी सुरु गर्नु हुँदैन। हालेलुया। प्रभु येशूले यस्तो व्यवस्था दिनुभयो नि मान्छेले पालन गर्नै सक्दैन। यदि तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने तिम्रो एउटा आँखा निकालेर फालिदेऊ। दुईटा आँखा भएर नर्कमा जानुभन्दा त एउटा आँखा फुकालेर स्वर्गमा जानु राम्रो। यदि तिम्रो हातले पाप गर्छ भने तिम्रो हातलाई काटेर फालिदेऊ। यदि दुईटा हात लिएर नर्क जानुभन्दा एउटा हात काटेर स्वर्ग जानु उचित हो। अहिले हामी कहीँ पनि कोही पास्टरले यो कुरा भनेको पाउँदैनौँ। आउनुहोस्, तपाईँको आँखाले, यो आँखाले कोही बेला नराम्रो कुराहरू देख्छ, नराम्रो सोचहरू आउँछ। यो हातले नराम्रो कुरा गर्नुभएको छ, यो कानले। तर अहिलेसम्म मैले कहीँ पनि चर्चमा देखेको छुइनँ, सबैको दुईटा आँखा देखेको छु। अहिलेसम्म हात कसैको, मैले अहिलेसम्म पास्टरले पुलपिटदेखि तरवार लिएर आउनुहोस् तपाईँको म हात काटिदिन्छु किनभने तपाईँको हातले चोरेको छ भनेर मैले अहिलेसम्म प्रचार गरेको सुनेको छुइनँ। प्रभु येशूले यति माथिको व्यवस्था दिनुभयो कि ताकि त्यो व्यवस्था मानिसले कहिले पनि पालन गर्न सक्दैन। तर प्रभु येशूभित्र हामी भयौँ भने सम्पूर्ण व्यवस्था हामी पालन गर्न सक्छौँ। हालेलुया। आमेन। गलातीको पुस्तक तपाईँले 5:6 हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। 5 तपाईँले 4 गलातीको पुस्तक 5:4 Christ is become no effect unto you. Whosoever wants to justified by the law, you are fallen from grace. त्यहाँ के भन्छ भने ख्रीष्ट तिमीहरूमा प्रभाव हुँदैन। यदि तिमीहरू व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ भने तिमीहरू ख्रीष्टबाट अलग भएको छौ र तिमीहरू अनुग्रहबाट तल झरेको छौ। हेर्नुहोस् त, हाम्रो जीवनमा ख्रीष्ट कतिखेर प्रभाव हुँदैन भने यदि तपाईँ व्यवस्थामा भएर म धर्मी ठहरिन चाहन्छु भन्नुभयो भने ख्रीष्ट हाम्रो जीवनमा प्रभाव हुँदैन। Christ is become no effect unto you. हाम्रो जीवनमा ख्रीष्ट इफेक्ट हुनुपर्छ, प्रभाव हुनुपर्छ। तपाईँको दाम्पत्यमा ख्रीष्टको प्रभाव भयो भने मात्र दाम्पत्य स्वास्थ्य हुन्छ। तपाईँको सेवकाईमा ख्रीष्ट प्रभाव भयो भने मात्र सेवकाई वृद्धि भएर जान्छ। तपाईँको काममा ख्रीष्ट प्रभाव हुनुभयो भने मात्र तपाईँले उन्नति पाउनुहुन्छ। तर यदि हामी व्यवस्थामा भएर आफूलाई धर्मी ठहराउन चाहन्छौँ भने हामी चाहिँ अनुग्रहबाट तल झर्छौँ। भनेपछि ग्रेस हेज अ हाइएस्ट ग्राउन्ड, माथिको एउटा स्थान छ अनुग्रह चाहिँ, अनि व्यवस्था चाहिँ तल छ। कोही मान्छेले पाप गर्छ नि त्यो मान्छेलाई याद गर्नुहोस्, सबैभन्दा पहिले ऊ अनुग्रहबाट तल खसेको छ। यदि हामी अनुग्रहमा रह्यौँ भने हामी माथिल्लो स्थानमा रहिरहेको छौँ। हाम्रो सेवकाई वृद्धि भएर जान्छ, हाम्रो जीवन वृद्धि भएर जान्छ, हाम्रो इम्प्याक्ट र इन्फ्लुएन्स वृद्धि भएर जान्छ यदि हामी अनुग्रहमाथि रहिराखौँ भने। आमेन। हामी अनुग्रहमा छौँ। सबैले भन्नुहोस् त, म अनुग्रहमा छु, व्यवस्थामा छैन। ख्रीष्टले मेरो लागि व्यवस्था अन्त्य गरिसक्नुभयो र म आशिषित छु। मसँग व्यवस्थाको श्राप छैन। येशूले सम्पूर्ण रूपले छुटकारा गर्नुभयो। आमेन। उहाँले सबै कुरा अन्त्य गरिसक्नु भएको छ। ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब हाम्रो कार्यद्वारा हामी धर्मी ठहरिएको होइन, न त हाम्रो लगनशीलले या त हाम्रो मेहनतले गर्दा हो, तर हामी ख्रीष्टको कारणले धर्मी ठहरेको छौँ। त्यस कारणले त हाम्रो जीवनमा हामीलाई गर्व गर्ने स्थान कुनै पनि छैन प्रभु बाहेक। हाम्रो जीवनमा हामीले फुटानी गर्ने कुरा केही पनि छैन। सबै येशूको कारणले गर्दा आज हामी भएको छौँ। हेर्नुहोस् त, कतिले भन्छ यिनीहरूले व्यवस्था पालन गर्दैन, यिनीहरूको जीवन कस्तो होला। हामीलाई हेर्नुहोस् न, हाम्रो जीवन कस्तो छ। आमेन। हालेलुया। हालेलुया। ख्रीष्टमा रहेर मात्र हामी धेरै फल फलाउन सक्छौँ भनेको त्यो नै हो। हामी व्यवस्थामा छैनौँ, हामी अनुग्रहमा छौँ। अनुग्रहमा रहेर हामी धेरै फल फलाउन सक्छौँ। प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो, उहाँ वचन हुनुहुन्थ्यो,
परमेश्वरसँग हुनुहुन्थ्यो अनि अन्तिममा वचन देहधारी हुनुभयो। उहाँ अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभएको छ। प्रभु येशू नै अनुग्रह हुनुहुन्छ। हालेलुया। पास्टर जोसेफ, अब व्यवस्था छैन भने त चर्चमा डामाडोल होला नि। खै अहिलेसम्म हाम्रो डामाडोल भएको छैन। मिलेर हामी अगाडि बढिरहेका छौँ ख्रिस्टमा। बदमास होला नि, खोइ बदमासै भएको छैन। सबै कुरो अनुग्रहले वृद्धि गरिरहेको छ। अस्ति क्वारेन्टाइन भन्यो होइन, त्यतिखेर चाहिँ मान्छेलाई कुचकुच भयो क्या बाहिर हिँड्नुको लागि। एकजनाले स्ट्याटस लेखेको थियो, यो क्वारेन्टाइन सक्नु बित्तिकै 1000वटा देश चाहिँ म घुमेर आउँछु अरे। तर हिजोको दिनमा केही भएको थिएन, सरल हुँदाखेरि ऊ घुमेकै थिएन, घुम्नु मन लागेको थिएन, राम्रो भइरहेको थियो, सबै कुरो फाइन हुँदाखेरि सबै मान्छे फाइनै थियो। तर जब क्वारेन्टाइन भयो त्यहाँदेखि कुचकुच भयो कि। व्यवस्थाले हाम्रो जीवनमा यस्तै कुचकुच लाउँछ। अनुग्रहमा हुनुहोस्। प्रेज द लर्ड। जति मान्छेलाई व्यवस्था तपाईँले ठोक्नुहोस् न, त्यति नै पाप वृद्धि हुन्छ। जब व्यवस्था दियो पापको वृद्धि भयो भन्छ। जहाँ व्यवस्था आयो त्यहाँ पापको वृद्धि भयो। त्यहाँ जहाँ अनुग्रह दियो पापको वृद्धि होइन, जहाँ व्यवस्था दियो। तर मान्छेले सब ट्विस्ट गरिदिन्छ। वेयर सिन इन्क्रिज ग्रेस सुपर इन्क्रिज भन्छ। तर जहाँ पाप बढ्यो त्यहाँ अनुग्रह झन् प्रशस्त मात्रामा बढ्यो। तपाईँको जतिवटा नराम्रो कुराहरू छ नि, उहाँको अनुग्रहको कारणले गर्दाखेरि त्यहाँबाट तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। आमेन। यहाँनिर मलाई मेसेज ट्रान्सलेसन म तपाईँलाई पढेर सुनाउनु पर्यो। यो मेसेज ट्रान्सलेसनले भन्छ, मेसेज ट्रान्सलेसन Matthew 11:28, Are you tired, worn out, burnt out on religion? Come to me, get away with me, and you will recover your life. I will show you how to take a rest. Walk with me and work with me. Watch how I do it. Learn the unforced rhythm of grace. I won't lay any things heavy or ill-fitting on you. Keep company with me, and you will learn to live freely and lightly. Message translation. अति धेरै राम्रो कुरा भनेको छ। Are you tired? के तिमी थाकेका छौ? Are you worn out? के दाबिएका छौ? Come to me. म कहाँ हो? म तिमीलाई रियल रेस्ट सिकाउनेछु, साँचो विश्राम। के तिमीहरू थाकी छौ? के तिमीहरू बोझले दाबिएका छौ? बर्न आउट भइरहेको छौ धर्म र कर्मले? म कहाँ हो? तिमीलाई म रियल रेस्ट सिकाउनेछु। अनि मलाई तलको 29 मन पर्यो। Learn the unforced rhythm of grace. What is the rhythm of your life today? तपाईको जीवनको ताल कस्तो छ? हामी सबैको रिदम छ, लाइफको रिदम छ। त्यो रिदम कस्तो छ? स्ट्रेसफुल छ, वरिड छ तपाईको जीवनमा? तपाईको टेन्सन भइरहेको छ तपाईलाई? तर प्रभु येशूले भन्दै हुनुहुन्छ, लर्न द अनफोर्स्ड रिदम अफ ग्रेस। अनफोर्स्ड भनेको चाहिँ गाह्रो होइन, सजिलो रिदम अफ ग्रेस। अनुग्रह मैले तपाईँलाई यही हेतुले अनुग्रहको बारेमा जान्नुहोस् भन्छु। अनुग्रहद्वारा मात्र हामीले अनफोर्स रिदम अफ हाम्रो जीवनमा हामीले अनुभव गर्न सक्छौँ। हाम्रो जीवनको एउटा ताल छ, त्यो तालमा हामी हिँड्नुपर्छ। प्रभु येशूले यहाँ हेर्नुहोस् त, यदि तपाईँलाई बोझले दाबिएको हुनुहुन्छ, तपाईँसँग चिन्ता र फिक्री धेरै छ, आज तपाईँलाई उहाँले बोलाउँदै हुनुहुन्छ। प्रभु येशूले यस्तो मानिसहरूलाई बोलाउनु भयो, लास्ट एन्ड लिस्ट, हराएकालाई, अन्तिम भएको मान्छेलाई, खतम भएको मान्छेलाई उहाँले बोलाउनु भयो। अनि उहाँले भन्दै हुनुहुन्छ, म कहाँ हो? म तिमीलाई विश्राम दिन्छु। तपाईँको जीवनमा चिन्ता र फिक्रीहरू छ होला, तपाईँको जीवनमा धेरै कुराले तपाईँलाई गाँजेको छ होला, तपाईँ त्यहाँबाट निक्लिनु सक्नु भएको छैन होला। प्रभु येशूले तपाईँलाई बोलाउँदै हुनुहुन्छ आजको दिन। जब तपाईँ उहाँ गएकोमा जानुहुन्छ, तपाईँलाई उहाँले वास्तविक विश्रामको बारेमा उहाँले तपाईँलाई सिकाउनुहुन्छ।
हामीलाई परमेश्वरले नि विश्रामको लागि बोलाउनु भएको छ। सबैले भन्नुहोस् त आमेन। हामीलाई उहाँले परिश्रमको लागि दाँतबाट पसिना झार्नु, गुडाबाट पसिना झार्नुको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छैन, तर उहाँले हामीलाई विश्रामको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। म यो विश्वास गर्छु परमेश्वरले हामीलाई बोलाउनु भएको छैन यो परिश्रम गरेर दाँतबाट पसिना बगाएर निधारबाट पसिना झार्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छैन। उहाँले हामीलाई बोलाउनु भएको चाहिँ विश्राममा बोलाउनु भएको छ। तपाईले परिश्रम गर्दै हुनुहुन्छ, मैले काम नगर्नु भनेको होइन, काम नगर्नेले खाना नखाओस्। अनि प्रभु यीशुले भन्नुभयो ए अल्छी हो, कमिला कहाँ गएर सिका र आफूलाई बुद्धिमान बना भनेको चाहिँ हामी कति धेरै परिश्रम हुनुपर्छ। अल्छी हातले दरिद्र ल्याउँछ, तर लगनशील हातले धन सम्पत्ति आर्जन गर्छ। हामीले काम गर्नुपर्छ, तर हामीले कस्तो काम गरिरहेका छौँ। यदि तपाईँको निधारबाट पसिना, दाँतबाट यो घुँडाबाट पसिना आउँछ भने द्याट इज नट द विल अफ गॉड। परमेश्वरको त्यो इच्छा होइन। किनभने यो भूमि श्रापित भएको थियो आदमको कारणले गर्दाखेरि, तर सबैभन्दा परमेश्वरले यो भूमिलाई नि सबैभन्दा उहाँले पहिले छुटकारा गर्नुभएको छ। जब उहाँ गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुहुँदाखेरि पसिनाका ठुलो ठुलो रगतको थोपा जमिनमा खसेको छ। सबैभन्दा पहिलोपल्ट उहाँले यो जमिनलाई छुटकारा गर्नुभयो। हो, हिजोको दिनमा प्रभु नपाउँदा हामीले धेरै परिश्रम गर्नु पर्थ्यो, पसिना बगाउनु पर्थ्यो, तर आज हामीले गर्नु पर्दैन, किनभने यो जमिनले छुटकारा पाइसकेको छ। उहाँले हाम्रो निम्ति रगत सहर पसिना उहाँले बगाइसक्नु भएको छ। अब हामी त्यस्तो परिश्रम गर्नु पर्दैन। यदि तपाईँले त्यस्तो परिश्रम गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग बुद्धि माग्नुहोस्, परमेश्वरसँग तपाईँले प्रमोसनको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रमोट गर्नुहुन्छ। हो, तपाईँले गर्नुभएको काममा पसिना आउँछ होला, तर आए तापनि त्यो काम तपाईँले इन्जोय गर्नुहुन्छ। आमेन, हालेलुया। तपाईँले गरेको काममा पसिना आए तापनि, तर पसिना आए तापनि त्यो कुरालाई गर्नै पर्छ भन्ने तपाईँको सारा बल जाँदैन, तर बल गए तापनि त्यो कुरामा तपाईँले इन्जोय गरिराख्नु भएको हुन्छ। त्यो काममा तपाईँले इन्जोय मनाइराख्नु भएको हुन्छ, ताकि त्यो कामद्वारा तपाईँले जीवनमा सबै कुरा आफूले पाउने कुराहरू तपाईँले पाइराख्नु भएको हुन्छ। मैले एउटा स्टोरी पढ्दै थिएँ। त्यहाँनिर एउटा मानिस रहेछ। त्यो मानिस चाहिँ दैनिक काममा जाँदो रहेछ, अनि काममा गएको कारणले गर्दा उसको परिवारमा समय दिने उसको समय फुर्सद नहुँदो रहेछ। उसले यस्तो सोचेको रहेछ, म यति ओभर टाइम काम गर्छु, यति काम गर्छु, काम गरेर म पैसा कमाउँछु, अनि धेरै पैसा कमाएर म रिटायर हुन्छु, अनि परिवारसँग म हाँसो खुसी आनन्दसँगले बस्नेछु। उसले सोचेको जस्तो सबै कुरा भएछ, तर उसले आफ्नो छोराछोरी बढेको उसले कहिले पनि देख्नु पाएन रहेछ। न परिवार र श्रीमतीसँग उसको सम्बन्ध थियो। उसले रिटायर पनि भएछ, भरे फाइनली रिटायर त भयो नि, हुनु बित्तिकै केही दिन पछाडि हार्ट एट्याक भएर उसको जीवन अन्त्य भएछ। अन्त्यमा ऊ कामको लागि त मर्यो नि। यो नेपाली शब्दहरू छ नि, आई डाई फर द ब्रेड, म खानाको लागि मर्छु, म कामको लागि मर्छु। ऊ अन्तिममा कामको लागि मरेछ। अनि फाइनली उसले के एचिभ गर्यो? एक दुईवटा साथी, कामको कोवर्कर होला, प्लस उसको फ्यामिली, कमन रिलेटिभ, तर उसको समय केही पनि भएन अरूलाई दिने। कोही बेला हामी यस्तो ओभर टाइम भनेर हाम्रो लाइफलाई यति स्ट्रेस बनाउँछौँ, यति स्ट्रेस, हामीलाई परिवारसँग दिने समय हुँदैन, प्रभुलाई दिने समय हुँदैन, आफ्नो बालबच्चालाई दिने समय हुँदैन। फाइनली हामी पैसा त कमाउँछौँ, तर हाम्रो स्वास्थ्यलाई हामीले घटाइरहेको हुन्छौँ। स्वास्थ्यलाई हामीले घटाइरहेको हुन्छौँ। स्पिड कुद्ने कारले मात्र स्टडीले के भन्छ भने 6,000 माइल्स मात्रै कुद्छ, त्यस पछाडि इन्जिन फेर्नुपर्छ। तर ठुलो ठुलो ट्रकहरू हुन्छ नि, जुन ट्रक युवलहरू बिस्तारै कुद्छ। स्टडीले भन्छ 600,000 भन्दा धेरै माइलेज त्यो ट्रक कुद्छ अरे।
के तपाईँ जीवनमा छिटो छिटो कुदेर छिटै अन्त्य हुन चाहनुहुन्छ कि बिस्तारै कुदेर आफ्नो जीवनलाई अन्तिमसम्म अनुभव गर्न चाहनुहुन्छ? धेरै मानिसहरू धेरै हतार गर्छन्। हेर्नुहोस् है, यहाँनिर हतारको बारेमा के भन्छ भने आइजायाको पुस्तक 46 को यहाँ 16 के भन्छ भने आइजाया 28:16 एसाया 28 को 16 के भन्छ भने Therefore, thus says the Lord God, behold, I lay in the Zion a stone for the foundation, I tied stone, a precious stone, a sure foundation. Whosoever believes will not act hastily. यहाँनिर म सियोनमा एउटा ढुङ्गा स्थापना गर्नेछु। यहाँ चाहिँ प्रभु येशूको बारेमा भन्दै हुनुहुन्छ। प्रिसियस स्टोन एउटा कुनै ढुङ्गोको बारेमा बताइरहेको छ। अनि यहाँ अन्त्यमा के भन्छ भने whosoever believe will not act hastily. जसले उहाँमा भरोसा गरेको छ उसले हतार काम गर्दैन। हतारमा हाम्रो लाइफलाई कति हामी हतार बनाउँछौँ नि। हतार स्पिड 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 स्पिड। कोही मान्छे त यस्तो हुन्छ नि, बिजी, काम बिनै बिजी भइरहेको हुन्छ। तर उहाँमा विश्वास गर्नेको निम्ति हामीले उहाँमा भरोसा गरेको छौँ र हामी हतार हाम्रो जीवन हुँदैन। हेस्ट मेक्स वेस्ट भन्छ। हतारले हाम्रो जीवनलाई लतार बनाइरहेको हुन्छ। हामी यो समाज यस्तै छ, कम्पिटिसन। हामी कहिले कम्पिटिसनमा हामी भिड्नु हुँदैन। हामीलाई परमेश्वरले त्यो म्याराथनको लागि बोलाउनु भएको छैन। फल्नाले गरिसक्यो मैले पनि गर्नुपर्छ, त्यति मात्र होइन, त्यसले गरेको छैन सबैभन्दा अगाडि गर्ने म हुनुपर्छ। ओभर टाइम यति ओभर टाइम गर्छ। फाइनली उसले हतार गरेर उसले घर पनि किन्छ, तर बस्ने बेलामा उसको राम्रो स्वास्थ्य हुँदैन। घर त किन्छ, शरीरमा घर, तर छिट्टै स्वर्गीय घर पुगिरहेको हुन्छ। हामी हतार गर्नु हुँदैन। जीवनमा अगाडि बढ्नु र सफलताको लागि हामी हतार गर्नु हुँदैन। सफलता हाम्रो जीवनमा आस्ते आस्ते हुन्छ। पवित्र आत्माको अगुवाईमा परमेश्वरले हामीलाई सफलतामा आस्ते आस्ते लानुहुन्छ। हो, संसारको मान्छे हतार गर्छन् उनीहरू सफलताको लागि, केही कुरा प्राप्त गर्नको लागि, किनभने तिनीहरूको भरोसा आफैमा हुन्छ। तर हाम्रो त स्वर्गीय पिता हुनुहुन्छ जसले हामीलाई वास्ता गर्नुहुन्छ। मैले यो विश्वास गरिरहेको छु। अमेरिका आएको यत्रो वर्ष भयो, मेरो सँगैकोले घर किन्यो, मलाई त्यो कुरामा चिन्ता लाग्दैन। पछि आउनेले किन्यो, त्यो कुरामा चिन्ता लाग्दैन। मैले यति विश्वास गरेको छु, परमेश्वर क्यासमा किन्छु, म क्यासमा किन्छु। म लाइफमा हतार गर्दिनँ। छोरी मान्छे अलिअलि हतार गर्छ, हामी हतार गर्नु हुँदैन। हामी जनावरबाट पनि सिक्नुपर्छ। जनावर किन परमेश्वरले बनाउनु भयो, त्यहाँबाट मान्छे सिकोस् भनेर। अल्छ्यो, अघि मैले भने कमीले कहाँ गएर सिका, हेर्नुहोस् त, र बुद्धिमान बन। तपाईँलाई दुईटा एनिमलको म उदाहरण दिन चाहन्छु, जनावर, एउटा कछुवा र एउटा सिंहको बारेमा। सिंह प्रेडिटर खालि शिकार मात्रै गर्छ। त्यो आहाराको लागि भौतारिन्छ, हिँडी बस्छ, आफ्नो टेरिटोरीको लागि फाइट गर्छ, आफ्नो इलाकाको लागि कब्जा गर्नुको लागि फाइट गर्छ, अनि कत्रो गर्जिन्छ। हामी कोही बेला त्यस्तै गर्छौँ। त्यो पनि मैले गर्नुपर्छ, त्यो पनि यस्तो गर्छु, हाम्रो लाइफलाई नि यस्तो गर्छु, त्यो पनि मैले प्राप्त गर्नुपर्छ, त्यो पनि प्राप्त गर्नुपर्छ। टेरिटोरीलाई फाइट गर्छौँ, आहाराको लागि, खानुको लागि यस्तो शिकार गर्छौँ, अनि अन्तिममा आफ्नो नानीहरूसँग गर्जिन्छौँ। रिसले अब पोखाउने ठाउँ चाहियो नि त, नानीहरूमा हामी गर्जे पठाउँछौँ। तर तपाईँलाई थाहा छ, सिंहको नि लाइफ स्पेन सबै एनिमलभन्दा कम्ती हुन्छ। तर यता हामीलाई हाम्रो शरीरको बनावट चाहिँ नि कछुवा कस्तो उहाँले बनाउनु भएको छ। कछुवाले चारवटा खुट्टा यसरी भ्यागुदासो उफ्रिँदैन, एउटा खुट्टा चाल्छ, अर्को खुट्टा चाल्छ, अर्को खुट्टा चाल्छ, अर्को खुट्टा चाल्छ।
बिस्तारी चपाउँछ, बिस्तारी ऊ आफ्नो गन्तव्यमा उसलाई थाहा हुन्छ कतिखेर आफ्नो त्यो मैले पारेको अन्डामा पुग्न सक्छु भनेर बिस्तारी ऊ त्यहाँ पुग्छ, उसको टाइमिङमा ऊ पुग्छ। कतिखेर म खोलामा पुग्छु भने उसको टाइमिङमा पुग्छ। मलाई लाग्छ सायद सबैभन्दा नुहाको जाँचमा अन्तिममा पुग्ने त्यही कचुवा थियो होला। तर तपाईँलाई थाहा छ कचुवा सबैभन्दा जनावरमध्ये मोर देन 100 इयर्स बाँच्छ। 100 वर्षभन्दा कचुवा धेरै वर्षसम्म बाँच्छ। तपाईँ के लाइफमा स्पिड हतास गरेर छिट्टो माथि पुग्ने कि कचुवा जस्तो बिस्तारी गएर तपाईँको डेस्टिनेसनमा ड्रिममा पुग्ने? आमेन, हालेलुया। त्यो भएर हाम्रो जीवनलाई विश्राम हामीले गर्नुपर्छ। यो विश्राम भन्नु बित्तिकै शरीरको विश्राम होइन, शरीरको अफकोर्स साबातको बारेमा म तपाईँलाई सिकाउँछु आउने दिनमा। हामीले शरीरको विश्राम गर्नुपर्छ, त्यो महत्त्वपूर्ण छ। तर सबैभन्दा तपाईँको प्राण विश्राम हुनुपर्छ, तपाईँको आत्माले विश्राम पाउनुपर्छ। जब तपाईँको आत्माले विश्राम पाउँछ नि अनि मात्र तपाईँ राम्रो कुरा गर्न सक्नुहुन्छ। धेरै अत्तालिने मान्छे, धेरै त्यो यस्तो गर्ने मान्छेले नि अहिलेसम्म राम्रो पार लागेकै छैन। नआतिकन सुस्ताले जसले गर्छ नि त्यसले राम्रो काम गरेको छ। नआतिकन गर्नेले राम्रो काम गरेको छ। तपाईँको जबसम्म भित्र विश्राम हुँदैन नि तबसम्म हामी बाहिर गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई नै जब हामी उहाँको अगुवाईमा, पवित्र आत्माको अगुवाई र उहाँको योजनामा हामी हिँड्छौँ नि हामीले गर्नुपर्ने जति पनि संसारमा छ नि त्यो सबै हामी गरेर जान्छौँ। तर पवित्र आत्माको अगुवाई हुनु पर्यो। फिलिपीको पुस्तक 2:13 भन्छ परमेश्वरले सधैँ हामी भित्र काम गर्नुहुन्छ। उहाँले नै उहाँको उद्देश्य पुरा गर्नलाई हामीलाई मन र सामर्थ्य दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। उहाँले हामीलाई मन र सामर्थ्य दिनुहुन्छ। म धेरै लिडर्सहरू देख्छु, पास्टरहरू भिजन भन्छ, यति व्यस्त हुन्छ परमेश्वरले नि बोक्नु नसक्ने भारी कहिले दिनुहुन्न। म तपाईँलाई फेरि भन्छु, तपाईँको आफ्नो छोराछोरी छ, उसलाई तपाईँले जान्नुहुन्छ यतिको भारी चाहिँ यसले बोक्छ भनेर बोकाउनुहुन्छ। तर तपाईँले यत्रो मुसलधारे भारी बोकाउनुहुन्न। संसारको बुवालाई त्यो थाहा छ भने झन् स्वर्गीय पितालाई झन् कति धेरै बढ्ता थाहा छ। कोही बेला हामी कुनै मान्छेबाट कुनै राम्रो कुरा सुन्छौँ, त्यो पनि मै गर्छु हामी भनी पठाउँछौँ कि, तर त्यो कुराले हाम्रो जीवनमा धेरै बोझ ल्याइरहेको हुन्छ। यदि हामी दर्शनको अगाडिको छौँ, पछाडिको छौँ, यदि त्यो दर्शन परमप्रभुबाट छैन भने नि सबै वर्थलेस हुन्छ, कामै लाग्दैन। हो, प्रभुको नाउँमा हामीले प्रार्थना गर्छौँ, त्यो दर्शनको लागि उहाँले गर्नुहुन्छ, तर पूर्ण रूपमा उहाँले गर्नुहुन्न। तर उहाँले यदि उद्देश्यको निम्ति हामीलाई उहाँले मनै दिनुहुन्छ, त्यो दर्शन चाहिँ उहाँलाई मन दिनुहुन्छ, तपाईँलाई कुनै पनि राम्रो कुरा छ भने तपाईँलाई मन लाग्छ गर्नको लागि, हो किन भन्नुहोस् त? त्यसमा इन्भेस्ट गर भने राम्रो फाइदा हुन्छ भने तपाईँलाई मन लाग्छ। तर यदि मन लागे तापनि तपाईँलाई सामर्थ र शक्ति नपाएको जस्तो लाग्छ भने याद गर्नुहोस् त्यो परमप्रभुबाट होइन। तपाईँलाई दर्शन दिनुहुन्छ, उहाँले भित्र मन लगाइदिनुहुन्छ, तर गर्ने सामर्थ र शक्ति पनि परमेश्वर आफूले लगाइदिनुहुन्छ। तपाईँले अहिले काम गरिराख्नु भएको छ, काम गर्नुको लागि तपाईँलाई मन लाग्छ, इन्जोय गर्नुहुन्छ, त्यसमाथि तपाईँ थाक्नुहुन्न, पसिना आए तापनि, तर सामर्थ र बल तपाईँले उहाँबाट पाइराख्नुहुन्छ। त्यो चाहिँ परमप्रभुबाट हुन्छ। तर दुःख लाग्छ, पास्टरहरू यति हताशमा हिँडिरहेको छ, मण्डली बढाउनु पर्छ भनेर आमामा के गरेर हुँदैन, अन्तिममा वर्ष भुर्रङ गइहाल्छ, के भइरहेको हुन्छ। अनि आफ्नो करङ कहाँ कुकुरले लिएर हिँडिरहेको हुन्छ, आफ्नो बुढी कहाँ कुदिरहेको हुन्छ, कसले अब नानीहरू बिजोग भइरहेको हुन्छ, घरमा आउँदा बिजोग भइरहेको हुन्छ। परमप्रभुले जब हामीलाई दिनुहुन्छ नि, जे कुरा तपाईँले जीवनमा गर्दै हुनुहुन्छ उहाँले मन दिनुहुन्छ, अनि तपाईँलाई गर्ने उहाँले सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। एनएलटी भर्सन म तपाईँलाई पढेर सुनाउँछु है। एनएलटी भर्सनले के भन्छ भने, फर गड इज वर्किङ इन यु, गिभिङ यु द डिजायर एन्ड द पावर टु डु वाट प्लेसेस हिम।
He will give you heart, a desire, and He will give you power also. उहाँले तपाईँलाई शक्ति पनि दिनुहुन्छ। अनि हामी जीवनमा नआत्तिनुहोस्। आत्तिएपछि हामीले के कुराहरू बिगारी पठाउँछौँ, के कुरा बिगारी पठाउँछौँ। अनि उहाँमा हामीले भरोसा गरेको छौँ, किनभने हाम्रो स्वर्गीय पिता हुनुहुन्छ जसले हामीलाई हाम्रो सफलताको निम्ति उहाँले प्रत्येक दिन हाम्रो जीवनमा काम गरिराख्नु भएको हुन्छ। यो सेवकाई प्रभु येशूले उहाँको समयमा सुरु गर्नुभयो र उहाँको समयमा अन्त्य गर्नुहुन्छ। प्रार्थना गर्ने त्यो फाल्टै छ। एभ्रिडे म प्रार्थना गर्छु, फास्टिङ पनि हप्तामा म 2-3 चोटि 4 चोटि बसिरहेको हुन्छु। म गर्छु, वचनमा लगाचिल भइरहेको हुन्छु। तर मैले त्यो हतार गरेर मण्डलीलाई चप्पै विश्वासीलाई यहाँसम्म मात्र चर्च छिट्टो आउनु र प्रार्थना धेरै हुँदैन। उहाँले सुरु गर्नु भएको, आमेन, उहाँले अन्त्य गर्नुहुन्छ। त्यो बेला म सबैलाई भन्छु, बोझ छ धेरै नबोक्नु, ठिक्कैको बोक्नु सक्दोस्, नत्र सेयर गर्नु। आमेन। अब म नै आएर यो चेयरहरू सबै मिलाउनु पर्यो, सबै मिलाउनु पर्यो भने कति बोझ आयो मलाई, म थाम्नै सक्दिनँ। सबैले बोझ सेयर गरौँ त कति सजिलो हुन्छ। आमेन। प्रभु येशूले हामीलाई नि उहाँले यस्तो बोझ दिनुभएको छ जुन चाहिँ हल्का छ, जुन चाहिँ विनम्र छ। आमेन। अनि उहाँको जुवा हामी बोकौँ, जुन जुवा चाहिँ हल्का सजिलो छ। क्रिस्चियन लाइफ गाह्रो, तपाईँलाई कोही मान्छेले भन्छ निको हुनुको लागि गाह्रो छ, त्यो मान्छेलाई यहाँ ल्याउनु, वचन सुनाउनु। निको हुनु सजिलो छ, धनी हुनु सजिलो छ, किनभने सबै कुरा उहाँले हाम्रो लागि सिधाउनु भएको छ। प्रेज द लर्ड। आस्ते आस्ते हाम्रो जीवनमा नआत्तिकन बिस्तारै बिस्तारै हाम्रो जीवनमा उन आउँछ। अनि हामीले चाहिँ विश्राम हामीले गर्नुपर्छ, हृदयमा विश्राम गर्नुपर्छ। जति हृदयमा तपाईँले विश्राम गर्नुहुन्छ त्यति परमेश्वरको आवाजलाई तपाईँले सुनिराख्नुहुन्छ, त्यति परमेश्वरको आवाजलाई सुनेर तपाईँले आफ्नो शरीरमा कार्यहरू गरिराख्नुहुन्छ। त्यति तपाईँको जीवनमा बुद्धि आइरहेको हुन्छ, त्यति नै मान्छेसँग कनेक्सन तपाईँलाई परमेश्वरले दिइराख्नु भएको हुन्छ। त्यति बेला नै कोसँग बोल्नुपर्ने हो, परमेश्वरले भित्र ठ्याक्कै फोन गर, ठ्याक्कै काम बनिहाल्छ। परमेश्वरले भित्र काम गरिराख्नु भएको हुन्छ। तर भित्र आतुरी छ, आत्मा आतुरी छ भने कसरी पवित्र आत्मा बोल्ने? तपाईँ यदि आतुरी हुनुभयो भने उहाँले काम गर्नुहुन्न। तर यदि तपाईँ विश्राम बस्नुभयो भने उहाँले काम गर्नुहुन्छ। तपाईँले भित्र काम गर्न थाल्नुभयो भने उहाँ आफै विश्राम बस्नुहुन्छ। विश्राम बस्नुहोस्। आमेन। कोही बेला हो म पनि अनेस्टली भन्छु, यति धेरै कतिवटा कुराहरूमा मैले गर्नुपर्ने हुन्छ, म काम गरिरहेको हुन्छु। वचन प्रचार गर्ने बेलामा त्यति फुलनेसमा प्रचार भएको हुँदैन। पास्टर केशवले मलाई एकचोटि भन्नुभयो, पास्टर जोसेफ तपाईँको के हुन्छ वचन प्रिपेयर गर्दाखेरि कतिवटा कामहरूले गर्दा मेरो त चर्च जाँदै बाइबल हेर्दै जान्छु कोही बेला अरे। गुड, साउन्ड्स गुड, परमेश्वरले दिनुहुन्छ। समटाइम त्यस्तै हुन्छ। तर पनि म यहाँ आएर आत्तेर नै के हुन्छ र? म यहाँ आएर जबसम्म पवित्र आत्माले गर्नुहुन्न तबसम्म हाम्रो जीवनमा हुनेवाला केही पनि छैन। मैले तपाईँलाई यस्तो स्पेस दिउँ ताकि तपाईँलाई मोटिभेट गरौँ, त्यो कुराले झिरिङ भए तापनि उहाँ जाँदा चिसो भइहाल्छ। तर मैले यहाँबाट बोलेको कुरा चाहिँ पवित्र आत्माले तपाईँको जीवनमा साधारण कुरा तपाईँले सुन्नुभयो भने तपाईँको साथै लाइफ चेन्ज हुन्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। अनि फाइनली हामी हिब्रूको पुस्तक 4मा जाउँ। हिब्रूको पुस्तक 4:3 भन्छ, विश्वास गर्ने विश्राम स्थलमा प्रवेश गरेको छन्। He who believe do enter into rest. जसले विश्वास गरेको छ त्यो विश्राम स्थलमा प्रवेश गरेको छ। विश्वास कतिखेर प्रकट हुन्छ? जब तपाईँ विश्राम बस्नुभयो भने। यदि तपाईँको जीवनमा हताश छ, तपाईँको फिक्री छ, टेन्सन छ भने विश्वासले काम गर्दैन। तर तपाईँको आत्मा यदि विश्राम लिएको छ भने विश्वासले काम गर्न थाल्छ। म तपाईँलाई कतिवटा कुरा माथि ब्रोडकास्ट गरेर मैले कतिवटा बनाएको थिएँ, तर इन्टरनेट भएको छैन। तर केही छैन, म अर्को हप्ता चाहिँ जसरी भए पनि पास्टर प्याट्रिकसँग बातचित गरेर मिलाउँछु। अनि मिलाएर म तपाईँलाई यसको बारेमा वृत्तान्त बारेमा सिकाउँछु ताकि हामी रेस्टफुल हार्टमा हामी जिउँ। आमेन। रेस्टफुल हार्ट। बाइबलले नि
डरा डरा नडराउ नडराउ भनेर हामीलाई 360 टाइम्स भनेको छ। कतिजना लेखकले भन्नुहुन्छ एक दिनको 1 इयरमा 365 डेज हुन्छ, प्रत्येक दिन नडरा नडरा परमेश्वरले भन्नुभएको कतिले भन्नुहुन्छ। तर एक ठाउँमा त डरा भन्नुहुन्छ, एक ठाउँमा त डरा भन्नुहुन्छ। नडरा भनेको ठाउँमा विश्वास डरै पठाउँछ, अनि डरा भनेको ठाउँमा चाहिँ विश्वासी डराउँदै डराउँदैन। तपाईँले हिब्रू 4 1 पाउनुहुन्छ, त्यहाँनिर लेट अस फियर, आउँ हामी डराउँ भन्छ बाइबल। हेर्नुहोस् त, लिस्ट एनीवन के भन्छ, एनकेजीबी भर्सनले के भन्छ, हिब्रू 4:1 पढ्नुहोस् त। कसको एनकेजीबी भर्सन छ, आइजाको छ, पढ्नु त। हेर्नुहोस् त, एक ठाउँ मात्र बाइबलले डरा भन्छ। के तपाईँ विश्राममा हुनुहुन्छ कि हुन्न? यदि विश्राममा हुनुहुन्न भने यु हेभ टु फियर, तपाईँले आफूलाई डराउनु पर्छ। विश्राम हाम्रो जीवनमा हुनुपर्छ। जति विश्राम हामी गर्छौँ नि त्यति हामी गर्न सक्छौँ। जसले जति रेस्ट गरेको छ नि त्यसले त्योभन्दा धेरै कार्य गर्न सक्छ। अनि यसको बारेमा हामी अर्को पालि हेर्नेछौँ, अलिकति गहिराइमा आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। येशू धन्यवाद दिन चाहन्छौँ, यो तपाईँको शरीर हो, यो तपाईँको शरीरले म हट्टकट्ट र बलियो भएको छु, स्वास्थ्य भएको छु। तपाईँको शरीरमा कुनै पनि रोग छैन र तपाईँको शरीर मैले ग्रहण गरिरहेको छु। येशू धन्यवाद दिन चाहन्छु, तपाईँको शरीरले मेरो शरीरमा जीवन लिएर आउँदछ। म लामो आयु जिउनेछु र असल दिनहरू देख्नेछु। मेरो दुर्बलताको आत्मा सबै तपाईँले उठाइलानु भएको छ। जति पनि मेरो जीवनमा बन्धनहरू छ भने तपाईँको शरीरले छुटकारा गर्नुभएको छ। मेरो बल वृद्धि हुनेछ, नयाँ भएर आउनेछ। मेरो जवानी नयाँ भएर आउनेछ तपाईँको शरीर कारणले गरेर। मेरो जति पनि मरेको शरीरमा चिजहरू छ यसले जीवित बनाउनेछ। यसो धन्यवाद। म प्रार्थना गर्छु, यो तपाईँको रगत हो, नयाँ करारको, मेरो पाप क्षमाको लागि। तपाईँले मेरो पाप क्षमा गर्नुभएको छ, अधर्महरू तपाईँले अन्त्य गर्नुभएको छ। तपाईँको पवित्रता र धार्मिकता मेरो पक्षमा तपाईँले राखिदिनु भएको छ। यसो धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी सबैले ग्रहण गर्नेछौँ। थ्याङ्क यू लर्ड जिजस।